आज चाहिँ म हल्का ब्रेडहरू खाइहालेँ। गर्मी पनि छ, यो आइसक्रिम खानु पर्यो। कर्नेटो ल्याइदिएको रहेछ अनि यो अफगाडो पेस्ट गरेको छु अनि यो चिप्स खानु पर्यो हल्का। आज चाहिँ मैले भनिहालेँ नि, मेरो कुनै स्पेसल होइन, मैले जे खान्छु त्यो चाहिँ क्यामेरा तन्काएर खाने बानी हो। मम्मीलाई मनपर्छ भनेर नानीहरूले फ्रिजमा राखिदिया हुन्छ नि। यस्तो के योहरू भएको कस्तो मिठो हुन्छ नि त। म मान्छे नै अनौठो खालको छु क्या, के खानु मन लाग्छ। यो अफगाडोको पेस्टमा त कति मिठो, लेमन, ब्ल्याक पेपर अनि सल्ट मात्रै हालेर पेस्ट बनाउँथेँ। एकपल्ट प्याजसँग टेस्ट गरेको एकदम मिठो लाग्यो। पिस बनाएर मसिनो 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 यसमा मिक्स गरे पनि कस्तो मिठो हुँदो रहेछ क्या यो अफगाडो चाहिँ। मैले यत्तिकै बनाएर खाइदिन्छु, धेरै हुन्छ अफगाडो। मेरो उमेरको मान्छे अरू यस्तो रेक्चरपट त खाँदैन होला है, बुढेसकालमा झोल सोल पिएर बस्छ होला। म चाहिँ अलिक अनौठो चोइस भएको मान्छे। बच्चा जस्तो एकपट्टि आइसक्रिम समातिहालेको छु। म त अफगाडोको पेस्ट मात्रै पनि बनाएर खानाको बदला खाइदिन्छु। प्याज हालेर खानु सिकेपछि त झन् साह्रो मिठो भयो। छोरा छोरीलाई पनि पेस्ट राखिदिएछु, उनीहरू बनाएर खानु अल्छी मान्छ, बनाएर दियो भने खुसी हुन्छ। चिप्सहरू उनीहरूले ल्याइदिइराख्छ। बुढेसकाल लाग्यो दाँत दुख्छ। यो कर्नेटो साह्रै मनपर्छ, नेपालमा खोजी खोजी खान्थेँ, छोरीहरूलाई थाहा छ अनि त्यही भएर ल्याइदिइराख्छ बक्सै।